दुश्मन नेपालका अधिकांश ठूला राजनीतिक दल यति बेलामा आन्तरिक विवादबाट गुज्रिरहेका छन्। दलीय विवाद मूलत शक्ति सन्तुलन, नेतृत्व र व्यवस्थापन र गुटगत दम्बबाट प्रभावित भएको देख्न थालिएको छ। सत्ता समीकरणको अभ्यासमा रहेका राजनीतिक दलहरू यो मामिलाबाट अझ बढी प्रभावित भएको देखिन्छ, अझ बढी निर्देशित भएको देखिन्छ। यसले समग्र देशको भविष्य कतातर्फ लैजाला र यसबाट समाजले के सिक्ला र हाम्रा राजनीतिक दलहरूमा यो समस्या किन एउटा संस्कार जसरी बनिरहेको छ? अधिकांश राजनीतिक दलका नेताहरू किन एउटा जिम्मेवार बन्न नसकिरहेको अवस्था होला? हामी यिनै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा नेकपाका नेता एकेराज सुनवार हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एकेजी, स्वागत छ यहाँलाई माउन्टेन क्राइम न्युजमा। धन्यवाद। यो दलभित्र नै आन्तरिक बेमेलको अवस्था छरपष्ट रूपमा बाहिर आइरहेको छ, किन यो एउटा राजनीतिक संस्कार जस्तै बनिरहेको छ? पछिल्लो समयमा हामीले नेकपाकै जुन वस्तुस्थिति छ, अन्तरङ्ग प्रसङ्ग अहिले जसरी बाहिर आइरहेको छ, एउटा उदाहरण मात्रै छ यो। यो विषयलाई कसरी हेर्नुहुन्छ यहाँले? पहिलो कुरा त जुनसुकै विविध र सजीव पार्टीमा छलफल बहस हुनलाई त्यसलाई अन्वेषण लिनु हुँदैन। देश र जनताको हितमा कसरी प्रभावकारी कामहरू अगाडि बढाउन सकिन्छ भनेर गरिने बहसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। र यसबिचमा नेकपाको सन्दर्भमा यो वास्तवमा पहिलोपटक नेकपाले दुई तिहाई बहुमत निकट सिटहरूमा विजय प्राप्त गरेपछि बनेको सरकारले गरेका काम कारवाहीहरूको सन्दर्भमा जनमानसमा जुन प्रकारका चाहिँ प्रश्नहरू उठेका छन् त्यसबारेमा यो यो राम्रो काम गर्यो, यो यो कमी कमजोरी भएका छन् भनेर समीक्षाको चरणमा हामी प्रवेश गरेका छौँ। र स्वाभाविक रूपमा यसो गरिन त पार्टीको एकतालाई पनि सुदृढ एकता मार्फत जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नु तर्फ नेतृत्व केन्द्रित हुनुपर्दछ भन्ने कोणबाट नै बसहरूलाई लैजानु पर्दछ भनेर हामीले भनिरहेका छौँ। त्यस अर्थमा बसलाई नकारात्मक कोणबाट मात्रै हेर्नुहुन्न। जहाँसम्म तपाईँले उठाएका प्रश्नहरू छन् कि विगत एउटा लामो राजनीतिक लडाइँमा, राजनीतिक अधिकार प्राप्तिको लडाइँमा हाम्रा नेतृत्व गणहरूबाट जुन प्रकारका चाहिँ भूमिकाहरू निर्वाह भए त्यो एउटा चाहिँ चर्चा गर्न लायकको छ। तर परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा चाहे 62-63 ऐतिहासिक जनआन्दोलन होस्, चाहे 2007 सालको क्रान्तिको कुरा गरौँ, चाहे 46-47 ऐतिहासिक जनआन्दोलनको कुरा गरौँ, यी आन्दोलनहरूमा जुन प्रकारले नेतृत्व अघिल्लो पुस्ताले योगदान गर्यो त्यसलाई संस्थागत गर्ने सन्दर्भमा चाहिँ कतिपय त्रुटिहरू देखा परेका छन्। नेपालको सन्दर्भमा कम्युनिस्ट आन्दोलनभित्र, नेपाली काङ्ग्रेसभित्र पनि यो प्रकारका चाहिँ कमी कमजोरीहरू देखा परेका छन्। तर त्यसबाट पाठ सिक्दै हामीले भनेका छौँ बहसहरूलाई चाहिँ सृजनात्मक ढङ्गले अगाडि बढाउनु पर्दछ, बहसलाई सकारात्मक विषयमा हामीले हेरिनुपर्छ, हामीले हेरि पनि रहेका छौँ। तर जसरी अहिले पछिल्लो समयमा मुलुकको जुन अवस्था छ, महामारीको समयमा अहिले जुन नेकपाभित्रै निस्किरहेका जुन इस्युहरू छन्, पटक पटक वार्ता बस्दा पनि त्यो निष्कर्षविहीन बनिरहेको छ, एउटा उदाहरण मात्रै भयो। मैले यहाँलाई भन्न खोजेको जुन इमान्दारिताको कसीमा हाम्रा राजनीतिक दलका नेताहरू बसिरहेका हुन्छन्, तर यस्तो खालको आन्तरिक बेमेलबाट नै माथि उठ्न नसक्दाखेरि चाहिँ आमती कार्यकर्ता र जनता या भनौँ सर्वसाधारणमा चाहिँ त्यो तुसारापात हुने खालका कुराहरू पनि हुन्छन्। किन यो आन्तरिक बेमेल भन्दा उनीहरू अलिकति माथि उठ्न नसकेका होलान्? एकदमै तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ कि बहसलाई व्यक्ति केन्द्रित वा पद केन्द्रित वा अवसर केन्द्रित विषयमा मात्रै बहस चाहिँ त्यस सेरोफेरोमा वरिपरि मात्रै अगाडि बढ्यो भने त्यस्तो बहसले मुलुकलाई निराशा बनाउँछ, त्यस्तो छलफलले जनतामा कुण्ठा सिर्जना गर्दछ। त्यस कारणले हामीले बहसहरू हुनु पर्दछ। बहस देशका निम्ति, बहस राष्ट्रका निम्ति, बहस जनताका निम्ति, बहस व्यवस्थाको सुदृढीकरणका निम्ति हुनुपर्दछ र बहस पार्टी एकताको सुदृढीकरणका लागि हुनुपर्दछ। बहस कसैलाई पद प्राप्ति गर्ने वा कसैलाई चाहिँ पद लेनदेन गर्ने विषयमा केन्द्रित भयो भने त्यसले चाहिँ वास्तवमा निकास दिन सक्दैन। त्यसो भएकोले एकातिर बहसलाई त्यस हिसाबले भएको बहसलाई हामीले सम्मान गर्नुपर्दछ, त्यो आवश्यकता पनि हो।
जहाँसम्म तपाईँले उठाउनु भएको केही कुराहरू छन्, विगत लामो समय कम्युनिस्ट आन्दोलनको एउटा प्रवृत्ति के गर्ने हो भने नेपालको सन्दर्भमा नेताहरूको नेतृत्वको व्यवस्थापनको विषय मूल हुने तर त्यो बाहिर सिद्धान्त खोले पनि लगाएर त्यसलाई चाहिँ राजनीतिकरण गर्ने जुन खालका विषयहरू देखा परे त्यसबाट चाहिँ कम्युनिस्ट आन्दोलनले मुक्ति पाउनु पर्दछ भनेर हामीले भनिरहेका छौँ र स्वाभाविक रूपमा जनताले त्यो अपेक्षा गरेका छन्। आज मुलुकका सामु जे जस्ता प्रकारका चुनौतीहरू छन् खास गरिकन कोभिड 19 जो विश्वव्यापी रूपमा मानव जातिका लागि एउटा चुनौती बनेर आएको छ र सँगसँगै हामी यति बेला हाम्रो व्यवस्थाको सुदृढीकरण लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र त्यसलाई संस्थागत गर्ने सन्दर्भमा कुनै पनि हिसाबले कमी कमजोरी होस् त्यसतर्फ पनि जानुपर्ने छ भने अर्कोतर्फ खास गरिकन नेकपाले आफ्नो घोषणा पत्र मार्फत जे जस्ता प्रतिबद्धता जनताको बिचमा जाहेर गरेको छ प्रतिबद्धता प्रतिबद्धताले र अहिले पहिलो पटक नेपालको सन्दर्भमा विगतमा कम्युनिस्ट नेताहरू प्रधानमन्त्रीहरू हुनुभयो सरकारमा कम्युनिस्ट पार्टी गयो तर कम्युनिस्ट पार्टीको एक बहुमतको सरकार यो पहिलो पटक त्यस कारणले यो पार्टीको अगाडि जुन प्रकारका ऐतिहासिक कार्यभारहरू छन् ऐतिहासिक जिम्मेवारीहरू छन् ती जिम्मेवारीहरूलाई जनताको हितमा देशको हितमा केन्द्र भागमा राखेर नेतृत्वले काम र कार्यालय अगाडि बढाउनु पर्दछ भनेर हामीले भनेका छौँ र तपाईँले भने जस्तो बसहरू चाहिँ सृजनात्मक बसहरू चाहिँ हाम्रो बस निर्माणको दिशामा अगाडि बढ्नुपर्दछ ध्वंसको दिशामा वा मुलुकलाई पश्चगमनतर्फ अगाडि बढाउने वा चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा त्रुटिहरू देखा पर्ने गरी हामीले बसलाई केन्द्रित गऱ्यौँ भने त्यस्ता बसहरूप्रति चाहिँ जिम्मेवार कार्यकर्ता अब लामो समयसम्म राजनीतिक स्थिरता नहुँदाखेरि यो समस्याबाट आजित भएर जुन प्रकारको एउटा सहमति भएको छ या भनौँ आन्तरिक कलह विकासको बाधक हो भन्ने यो सबैलाई थाहा छ। अर्को कुरा समृद्धिका लागि सहमति र स्थिरताका लागि नै यो सहमति भएको हो तर कता कता यो आन्तरिक विवादभित्रै चाहिँ विधि प्रक्रिया औचित्यपूर्ण ढङ्गले अगाडि लैजान नसक्दा हो कि के हो होइन। अब हाम्रो नेतृत्व तहहरूले वा भनौँ अधिकांश राजनीतिक दलहरूले चाहिँ मनन गरेर अगाडितर्फ समाधानमा अगाडि बढ्ने चाहिँ के हुन सक्छ त नेपालको सन्दर्भमा एउटा चाहिँ नकारात्मक पाटो मात्रै छैन अहिलेको सन्दर्भमा जुन राजनीतिक दलहरूले हिजो लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भूमिका खेल्नुभएको छ र सँगसँगै जुन नेतृत्वले खेलेको छ हामीले खेलेका छौँ यसबिचमा तपाईँले हेर्नुभयो भने नेपालको राजनीतिक दलहरू नेपालको राजनीतिक नेतृत्व बहस विवाद मात्रै गर्दैन परेको बेला एक ठाउँमा उभिन्छ राष्ट्रलाई परेको बेला देशलाई परेको बेला जनताले आवश्यकता महसुस गरेको बेला एक ठाउँमा उभिन्छन् भन्ने कुरा दर्जनौँ घटनाक्रमले प्रमाणित गरेको छ। चाहे गणतन्त्र प्राप्तिको लागि अगाडि बढाएको 62-63 ऐतिहासिक जनआन्दोलनको कुरा गर्नुहोस् चाहे संविधान सभाबाट उन्नति स्तरको चाहिँ नि सहकार्य होस् वा चाहे द्वन्द्वलाई चाहिँ शान्तिपूर्ण मार्गमा रूपान्तरण गर्ने सन्दर्भमा होस् वा राजनीतिक विषयवस्तुलाई चाहिँ सम्बोधन गर्ने क्रममा होस् चाहे नेपाली भूभाग मिचिएर भारतबाट एकलौटी रूपमा नक्सा जारी गरिएको र त्यसमा नेपालको सन्दर्भमा संविधान संशोधन गरेर निशानी छापलाई चाहिँ संवैधानिक रूपमा आधिकारिकता दिने र संविधान संशोधन गर्ने सन्दर्भमा होस् जुन प्रकारको उन्नति स्तरको एकता नेपाली राजनीतिक दलहरूले प्रदर्शन गरे त्यो कुरा एक प्रकारले गर्व गर्न लायकका पाटो पनि छन्। त्यसैले यसलाई नकारात्मक कोणबाट मात्रै हेरिनुहुन्न परेको बेला नेपालका राजनीतिक दलहरू आफ्नो दलभित्र मात्र होइन अन्य राजनीतिक दल फरक फरक विचार सिद्धान्त र पृष्ठभूमि बोकेका राजनीतिक दलहरू पनि एक ठाउँमा आउन सक्दछन् भन्ने कुरा प्रमाणित भइसकेको सन्दर्भमा आज तपाईँले भने जस्तै खास गरी नेकपाको काँधमा जुन ऐतिहासिक जिम्मेवारी छ भनेका छौँ कि समृद्ध नेपाल सुखी नेपालीको एउटा दीर्घकालीन राष्ट्रिय अठोट लिएर अगाडि बढिरहेका छौँ हो त्यो घोषणा पत्र मुताबिक अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अब आर्थिक क्रान्तिको दिशामा समृद्धिको दिशामा अगाडि बढ्नुपर्ने ऐतिहासिक जिम्मेवारीलाई
पार्टीले नेतृत्व गर्नुपर्दछ, सरकारले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्दछ। कतिपय सन्दर्भमा एउटा सीमालोकन कम्युनिस्ट पार्टीको समीक्षा कम्युनिस्ट पार्टीको एउटा महत्त्वपूर्ण पाटो हो। त्यो पाटोको बाटोमा उभिएर त्यो जगमा उभिएर अब विगतका काम कारवाहीहरूलाई सठिक समीक्षा गर्दै वस्तुगत समीक्षा गर्दै अगाडि बढ्नुपर्दछ। नेकपाका नेता एकराज सुनवार। यति बेलामा एउटा राजनीतिक संस्कार जस्तै बनेको छ गुटगत राजनीति, र जसरी समृद्धिका लागि सहमति भएको थियो, स्थिरताका लागि सहमति भएको थियो, तर पछिल्लो समयमा कता कता दलहरूको आन्तरिक बेमेल जसरी प्रष्ट रूपमा अगाडि आइरहेको छ, यसले मुलुकको भविष्यलाई कता लैजाला? संविधानलाई अक्षरांश पालना गर्नका लागि जसरी घरेलु राजनीतिक एकता भएको थियो, त्यही अनुसार अगाडि बढ्नका लागि के समस्या परिरहेको छ? यति बेलामा दीर्घकालीन भन्दा पनि तत्कालीन कार्यका लागि जसरी राजनीतिक दलहरू अलिकति अगाडि आएको देखिन्छ, यसलाई चाहिँ रोकेर आन्तरिक विधि र प्रक्रियागत रूपमा चाहिँ कसरी राजनीतिक दलहरू जिम्मेवार बन्न सक्छन् भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।